चेक मुद्दा त गर्यौं तर हामीले कसैलाई दिएको पैसा अब कसरी उठ्ने त कसरी उठ्छ आधारहरु के हो त भनेर जिज्ञासा तपाईको प्रश्नहरु मनमा उब्जिएको हुन सक्छ भने आजको मैले यो जिज्ञासालाई यो भिडियो मार्फत चाहिँ मेटाउने प्रयास गरिरहेको छु। यदि तपाईको कसैले पैसा खाइदियो अनि तपाईलाई चाहिँ उसले चेक दियो तर चेकमा चाहिँ पर्याप्त पैसा थिएन चेक बाउन्स भयो अब तपाईले चेक मुद्दा पनि दर्ता गर्नुभयो अब पैसा कसरी उठाउने के आधारहरु छ भन्ने प्रसंगमा चाहिँ सर्वप्रथम त त्यो व्यक्तिको नाउँमा सम्पत्ति छ या छैन तपाईले चाहिँ मालपोतबाट खोज्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईले त्यो व्यक्तिको नागरिकता जस जहाँ उसले आफ्नो खाता खोलेको हुन्छ त्यहीँनिर त्यही बैंकमा गएर चाहिँ मलाई चाहिँ फलानुले यस्तो किसिमको चेक दिएको थियो यो चेक सबै हुन सकेन बाउन्स भएर अहिले मैले चेक अनादरको मुद्दा जिल्ला अदालतमा दायर गरेको छु मलाई फलानुको नागरिकताको फोटोकपी दिनु पर्यो निजको नाउँमा सम्पत्ति छ या छैन चाहिँ मैले मालपोतबाट खोजी पाउनु पर्यो भनेर त बैंकको म्यानेजरसँग कुरा गर्नुस् या कहीं कतैबाट तपाईले उसको नागरिकताको फोटोकपी लिएर आउनु होला अनि त्यही नागरिकताको फोटोकपीको थ्रुबाट तपाईले चाहिँ मालपोतमा गएर निजको नाउँमा सम्पत्ति छ या छैन भनेर खोज्न सक्नुहुनेछ। अब मानौ निजको नाउँमा चाहिँ केही पनि सम्पत्ति देखिएन केही पनि सम्पत्ति छैन भने निजको अंश भाग लाग्ने यदि निजको बुवासँग या त भने आमासँग या त भने पत्नीसँग या भने अर्को दाइसँग वा भाइसँग निजको अंश हक लाग्ने कुनै जग्गाहरु वा कुनै सम्पत्तिहरु छ भने त्यो व्यक्तिको जसले तपाईलाई चेक दियो हो त्यो चेक दिने व्यक्तिको अंश हक जतिको जग्गा चाहिँ निजको बुवाको नाउँमा यदि सम्पत्ति छ भने त्यहाँ चाहिँ रोक्का गरेर त्यहाँबाट तपाईलाई चेक दिने व्यक्तिको जति अंश पाउनु पर्ने थियो त्यो सम्पत्तिबाट चाहिँ मेरो पैसा दिलाइ भनेर पाऊ भनेर तपाईले चाहिँ मुद्दा गरेर अनि त्यो सम्पत्ति रोक्का गरेर चाहिँ क्लेम गर्न सक्नुहुन्छ। अर्थात त्यो व्यक्तिको नाउँमा छैन भने पनि उसको बुवाको नाउँमा छ भने वा आमाको नाउँमा छ भने या कुनै पनि व्यक्ति कुनै पनि अंशयार जसमा चाहिँ उसको अंश हक लाग्छ भने त्यस्तो सम्पत्तिलाई पनि तपाईले क्लेम गरेर आफ्नो पैसा उठाउन सक्नुहुन्छ। अब मानौ उसको केही पनि छैन उसको आमाको नाउँमा पनि छैन बुवाको नाउँमा पनि दाजुभाइ कुनै पनि नाममा सम्पत्ति नै छैन भने उसको बाइक हुन सक्छ त्यसपछि उसले चलाइरहेको गाडी हुन सक्छ हो यदि उसले कतै गाडीहरु चलाइरहेको छ उसको नाउँमा कुनै बाइकहरु छ भने त्यस्तो बाइक तपाईले देखाउनु भएन पनि त्यस्तो बाइकबाट पनि असुल उपर गर्न सक्नुहुन्छ। यदि त्यो पनि छैन यदि उसले चाहिँ तपाईलाई इन्स्योरेन्स गरेको छ हैन भनौं न कति सय वर्षको यतिको इन्स्योरेन्स गरे हुन सक्छ भने त्यो इन्स्योरेन्स तपाईले नम्बरहरु पनि खोजेर ल्याउनु भएन चाहिँ त्यहाँबाट पनि तपाईले आफ्नो पैसा चाहिँ असुल गर्न सक्नुहुनेछ। यदि उसले चाहिँ आफ्नो बैंकमा कहीं कतै तपाईलाई थाहा नदिकन कहीं कतै बैंक खाता खोलेको छ त्यो खातामा पैसा रहेको छ भने पनि तपाईले थाहा पाउनु भयो भने त्यो पनि तपाईले ल्याएर भन्नु भयो भने चाहिँ त्यहाँबाट त्यो खातालाई पनि रोक्का गरेर त्यहाँ भएको पैसाबाट पनि तपाईले आफ्नो पैसा चाहिँ असुल गर्न सक्नुहुनेछ। यो विभिन्न आधारहरु भयो कहाँबाट चाहिँ तपाईले पैसा आफ्नो जुन डुबिरहेको पैसा थियो जसले तपाईलाई दिएन त्यस्तो पैसा चाहिँ कसरी त्यो व्यक्तिबाट उठाउन सकिन्छ भन्ने कुरा। अब कहीं कतैबाट पनि उठेन मानौ यो सबै कुराहरु पनि छैन भने पनि अन्तिम विकल्प भनेको निजलाई थुन्ने हो र थुन्दा फेरि चाहिँ अब 2 वर्षसम्म चाहिँ निजलाई थुन्न पाउने अधिकार रहेको हुन्छ। यसरी 2 वर्ष थुन्दा फेरि त्यो 2 वर्षको चाहिँ फेरि भनौं न उसलाई थुन्दा फेरि लाग्ने खर्च चाहिँ आफैले भराउनु पर्ने हुन्छ है। अनि त्यो गर्दा फेरि कहिलेकाहीँ के भइराको अवस्था हुन्छ भन्दा फेरि निजलाई हामीले चाहिँ अब थुन्नको लागि सिधा खाना खर्च भराउनलाई चाहिँ पैसा पे गरेर चाहिँ पक्राउ खोजी जारी गरिरहँदा फेरि अनि त्यति बेला मात्र आएर त्यो प्रतिवादी त्यो व्यक्तिले ओहो मलाई त अब थुन्ने भयो भनेर चाहिँ त्यस्तो बेला आएर चाहिँ तपाईको पैसा दिइरहेको अवस्था पनि हुन्छ र मलाई चाहिँ अब नथुन्नुस् मलाई चाहिँ अब म चाहिँ तपाईको पैसा चाहिँ यति थियो म चाहिँ यो दिदिन्छु अब मलाई चाहिँ कृपया थुन्नेतिर नलग्नु होला भनेर त्यो बेला अन्तिम अवस्थामा आएर पनि पैसा दिइरहेको हुन्छ। यसरी चाहिँ अब तपाईको डुबेको पैसा उठ्ने आधारहरु भनेको अघि मैले भनिहाले के थियो अन्तमा उठेनै भने पनि थुन्ने अधिकार तपाईलाई गएको हुन्छ त्यसले पनि तपाईले थुन्न सक्नुहुन्छ चेकको माध्यमबाट। र यो थियो विभिन्न आधारहरु चेकमा हामीले डुबेको पैसा कसरी उठ्न सकिन्छ के हुन्छ आधारहरु अनि त्यही व्यक्तिकै नाउँमा सम्पत्ति हुनुपर्छ या अन्य व्यक्तिहरुको नाउँमा पनि सम्पत्ति भए उठ्छ या उठ्दैन भन्ने कुरा। आई होप आजको यो भिडियोबाट तपाईले अलिकति भए पनि केही जानकारी भने पक्कै पनि पाउनुभयो होला। यस्तै कानुनसँग सम्बन्धित भिडियोहरु तपाईले हेर्नको लागि यो च्यानल भने सब्स्क्राइब गर्नु होला र अन्य साथीहरुलाई शेयर गरेर जानकारी पनि दिनु होला। यति भन्दै भन्दै म यहाँ बिदाउँछु। हस्त धन्यवाद। जय नेपाल, जय देश अनि जय कानुन।